रेडियो कान्तिपुर, रेडियो राष्ट्रको। सेक्युरिटी प्रेस खरिदका क्रममा प्राप्त हुने कमिसन सम्बन्धी अडियो सार्वजनिक भएपछि प्रधानमन्त्री ओलीका विश्वास पात्र बास्कोटाको बहिर्गमन खरिद प्रक्रिया अघि नबढाउन सरकारलाई संसदीय समितिको निर्देशन। अमेरिकी सहयोग निकाय मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसीको अध्ययन गर्न गठित कार्यदलमै मतभेद, संसदबाट अनुमोदन हुनेमा विश्वस्त रहन अर्थमन्त्री खतिवड़ाको अमेरिकी प्रतिनिधि समक्ष जिकिर। भैर हवामा निर्माणाधीन गौतम बुद्ध क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल आयोजनाको काम 1 महिना यता ठप्प, निजगढमा रुख र पोलको लगत राख्न तयारी। अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पका सहयोगी तथा सल्लाहकार रोजर स्टोनलाई 40 महिनाको जेल सजाय, झुटो बोलेको, संसदको कार्यवाहीमा बाधा पुर्याउने तथा साक्षीलाई प्रभावमा पार्ने प्रयास गरेको आरोप। र चौथो संस्करणको सुदूरपश्चिम खप्तड गोल्ड कप आज सुरु हुँदै उद्घाटन खेलमा बागमती र भारतको कञ्चनजङ्घा फुटबल क्लब खेल्ने। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी दिवा र म इन्द्रलक्ष्मी। समाचार अब विस्तारमा। सिक्युरिटी प्रिन्टिङ प्रेस खरिदपछि प्राप्त हुने कमिसनबारे कुराकानी गरेको अडियो रेकर्ड सार्वजनिक भएपछि सञ्चार तथा सूचना प्रविधि मन्त्री गोकुल बास्कोटाले पदबाट राजीनामा दिएका छन्। कम्तीमा 15 महिना अघि मन्त्री बास्कोटाको कार्यकक्षमा रेकर्ड भएको अडियो बुधबार राति सार्वजनिक भएपछि बास्कोटाले हिजो अपराह्न राजीनामा दिएका हुन्। हाम्रा कुरा .com अनलाइनले सुरुमा सार्वजनिक गरेको र पछि कान्तिपुरलाई समेत प्राप्त अडियो रेकर्डमा बास्कोटाले कमिसन बापत 54-55 करोड मात्रै प्राप्त हुने भएपछि लागत 1 अर्ब बढाउन आग्रह गरेका छन्। मन्त्रालय अन्तर्गतकै सेक्युरिटी प्रिन्टिङ सेन्टरको प्रस्तावमा सरकारले अघि बढाएको खरिद प्रक्रिया विवादित बनेपछि प्रतिनिधि सभाको सार्वजनिक लेखा समितिले अनुसन्धान गरिरहेका बेला अडियो रेकर्ड सार्वजनिक भएको हो। दुवै थरीको मूलमुलाई 50 करोडबाट सुरु भएर 1 अर्ब रुपियाँ लागत बढाउने विषयसम्म पुगेको छ। भ्रष्टाचार निवारण ऐन 2059 मा सार्वजनिक पदमा बस्नेले पाउने गैर कानूनी लाभलाई भ्रष्टाचारका रूपमा परिभाषित गरिएको छ। ऐनमा रिश्वत भन्नाले नगदी, जिन्सी वा अन्य जुनसुकै किसिमको लाभ वा सुविधा सम्झनुपर्छ र सो शब्दले घुस समेतलाई जनाउँछ भन्ने उल्लेख छ। त्यही ऐनको दफा 6 मा कमिसन लिनेलाई सजाय हुने व्यवस्था छ। विशेष अदालतका पूर्व अध्यक्ष गौरी बहादुर कार्कीले भ्रष्टाचार निवारण ऐनको व्यवस्था अनुसार मन्त्री बास्कोटालाई भ्रष्टाचारको आरोपमा कारबाही हुनुपर्ने बताउनुभयो। कार्कीले कान्तिपुरसँग भन्नुभयो, अख्तियारले तत्काल अनुसन्धान गर्नुपर्छ, प्रमाण नष्ट गर्न जोखिम भए पक्राउ समेत गर्नुपर्छ। छानबिन गरेर घुसकै लेनदेन भइसकेको पुष्टि भए भ्रष्टाचार मुद्दा लाग्छ, होइन भने पनि भ्रष्टाचारको उद्योग गरेको आरोपमा मुद्दा चल्नुपर्छ। अख्तियारका पूर्व आयुक्त राजनारायण पाठकको उदाहरण दिँदै उहाँले बास्कोटामाथि मुद्दा चलाउन पर्याप्त आधार र प्रमाण भएको बताउनुभयो। अख्तियारका प्रवक्ता प्रदीप कोइरालाले घटनाबारे आयोग सञ्चार माध्यमबाट सूचित भएको प्रतिक्रिया दिनुभएको छ। उहाँले भन्नुभयो, आयोगले घटनालाई हेरिरहेको छ, अब 2 दिन बिदा छ, कार्यालय खुलेका दिन थप थाहा हुन्छ। भ्रष्टाचार निवारण ऐनमा 1 करोड माथिको जतिसुकै अनियमितता गरे पनि 8 देखि 10 वर्ष कैद हुने व्यवस्था छ। भ्रष्टाचारको अङ्क बराबर बिगो र जरिवाना समेत हुन्छ। भ्रष्टाचारको प्रयास मात्रै गरेमा उद्योग गरेको मानि आधा सजाय हुने व्यवस्था ऐनमा छ। त्यसरी हेर्दा अख्तियारले छानबिन गरी भ्रष्टाचार मुद्दा अगाडि बढाए। बास्कोटामाथि 4 देखि 5 वर्ष कैद र उनले मूलमुलाई गरेको रकम मध्ये न्यूनतम 50 करोड रुपियाँ मान्दा 25 करोड विगो माग दाबी हुन सक्छ। यसैबीच प्रतिनिधि सभाको सार्वजनिक लेखा समितिले सेक्युरिटी प्रेस खरिद सम्बन्धी उजुरी गर्ने विजय प्रकाश मिश्र र सामाजिक सञ्जाल प्रयोगकर्ता प्रभात किशोर उपाध्यायलाई कारबाही गर्न प्रहरीमा उजुरी दिएको छ। उपाध्यायले समितिका सदस्यहरूले घुस लिएर सेक्युरिटी प्रेस सम्बन्धी निर्णय सरकारका पक्षमा गर्न खोजेको विषय सामाजिक सञ्जालमा पोस्ट गर्न खोजेका छन्। त्यसैगरी मिश्रले आफूले अडियो टेप सार्वजनिक नगरे आर्थिक प्रभावमा परेर समितिले सरकारका पक्षमा निर्णय गर्न खोजेको प्रतिक्रिया सञ्चार माध्यमलाई दिएका थिए। समितिका सचिव रोजनाथ पाण्डेले प्रहरीको साइबर क्राइम ब्युरोमा पत्राचार गरेर उनीहरूलाई खोजी गरी कारबाही गर्न माग गर्नुभएको छ। समितिका सभापति भरत कुमार शाहले मिश्र र उपाध्यायको अभिव्यक्तिबाट संसदीय समिति र सांसदको अपमान भएको भन्दै कारबाहीको निर्देशन दिनुभएको हो।
कांग्रेसले सञ्चार तथा सूचना प्रविधि मन्त्री गोकुल बास्कोटा सेक्युरिटी प्रेस खरिद प्रक्रियाको अनियमिततामा संलग्न भएको घटनाको जिम्मेवारी प्रधानमन्त्री केपी ओलीले लिनुपर्ने बताएको छ। प्रतिनिधि सभाको हिजोको बैठकमा कांग्रेस सचेतक पुष्पा भुसाल गौतमले बास्कोटामाथि कारबाही गरी घटनाको सम्पूर्ण जिम्मेवारी प्रधानमन्त्रीले लिनुपर्ने माग गर्नुभयो। उहाँले भन्नुभयो, भ्रष्टाचारको घटना बाहिर आएकाले बालुवाटारको जग्गा फिर्ता दिए जस्तै राजीनामा दिएर सुख पाइँदैन। प्रधानमन्त्री ओलीले संसदमा आएर बास्कोटामाथि भ्रष्टाचार अभियोगमा कानूनी कारबाही गर्ने प्रतिबद्धता व्यक्त गर्नुपर्छ। सांसद गगन कुमार थापाले बास्कोटाको अडियो काण्डले प्रधानमन्त्री तानिएको दावी गर्दै यसको चित्तबुझ्दो जवाब दिनुपर्ने बताउनुभयो। उहाँले बास्कोटाको अडियो डेढ महिना अघि नै सुनेर पनि वास्ता नगरिएकाले प्रधानमन्त्रीले जिम्मेवारी लिनुपर्ने तर्क गर्नुभयो। यही विषयलाई लिएर कांग्रेसले हिजो प्रतिनिधि सभा बैठक अवरुद्ध गरेको थियो। मन्त्री बास्कोटाको अडियो सार्वजनिक भएको विषयमा छानबिन माग गर्दै कांग्रेसले हिजो राष्ट्रिय सभामा बैठक समेत अवरुद्ध गर्यो। बैठक प्रारम्भ हुनासाथ कांग्रेसका सांसदहरूले उभिएर विरोध जनाएका थिए। कांग्रेस सांसद जितेन्द्र नारायण देवले सञ्चार मन्त्रीलाई बर्खास्त गर्नुपर्ने, घटनाको निष्पक्ष छानबिनका लागि समिति बनाइनुपर्ने र प्रधानमन्त्रीले यस विषयमा सदनमा जवाफ दिनुपर्ने माग राख्नु भएको थियो। 2 वर्ष अघि फागुन 3 गते प्रधानमन्त्रीमा निर्वाचित भएपछि केपी शर्मा ओलीले एउटा नारा अघि सार्नुभयो, म आफू पनि भ्रष्टाचार गर्दिन र अरूलाई पनि बाँकी छोड्दिन, गर्न दिन्न। त्यो नारा अहिले प्रत्येक मन्त्रालय र विभागका ढोकामा पनि टाँसिएको छ। त्यसै नारा लेखिएको मन्त्रालयको ढोकाभित्र सञ्चार तथा सूचना प्रविधि मन्त्री गोकुल बास्कोटाले कमिसनको डिल गरेको हिजो सार्वजनिक भयो। कमिसन लेनदेनको कुरा चलिरहेको अडियो बाहिरिएपछि ओलीका विश्वासपात्र बास्कोटा मन्त्री परिषदबाट बाहिरिन बाध्य भएका छन्। ओली सरकारमा मन्त्रीहरू भित्रिनु बाहिरिनु नौलो घटना त होइन, तर बास्कोटाको बहिर्गमनको प्रकृति अन्य भन्दा निकै भिन्न र अर्थपूर्ण छ। पटक पटक भ्रष्टाचारीको मुख पनि हेर्दिन भन्दै आएका प्रधानमन्त्री ओलीका विश्वास पात्र प्रिय पात्र बास्कोटा नै सेक्युरिटी प्रिन्टिङ प्रेस खरिदको करिब 70 करोड रुपियाँ कमिसनको डिल गरेको प्रकरणमा जोडिएपछि बाहिरिएका हुन्। यो प्रकरणले प्रधानमन्त्रीलाई नै अप्ठ्यारोमा पारेको ओली निकट एक नेताले बताए। उनले भने, कमिसनको कुरा पुष्टि होला नहोला, तर प्रधानमन्त्रीका सबैभन्दा निकट व्यक्ति कस्ता रहेछन् भन्ने कुरा एक्सपोज भएको छ। बास्कोटा ओलीका कति नजिक हुन् भन्ने बुझ्न 3 दिन अघि धुलीखेलमा आयोजित एक कार्यक्रममा गरेको सार्वजनिक प्रशंसालाई सुने पुग्छ। प्रधानमन्त्री ओलीले भन्नुभएको थियो, काभ्रे प्रतिभा जन्माउने ठाउँ हो, प्रतिभा जन्माउने जिल्ला हो। यो कुरा क्रमशः प्रकट हुँदै गएको छ। आज देशमा राजनीतिक तुलो राख्ने हो भने तुलाको एकातिर गोकुल बास्कोटा र अर्कातिर अरू सबै जस्तो देखिएको छ। सरकारको विरोध गर्नु पर्यो भने गोकुल बास्कोटातिर हेरेर चुप लाग्छन्। औधी प्रशंसा गरेको 3 दिनपछि बास्कोटा पदीय आचरण विपरीत कमिसनको डिल गरेको अडियोका कारण बाहिरिँदा ओलीलाई झट्का लागेको विश्लेषण गरिएको छ। नेकपाका एक नेता, बास्कोटाका कारण ओलीलाई परेको चोट यसअघि तत्कालीन सभामुख कृष्णबहादुर महरा यौन दुर्व्यवहारको आरोप लाग्दा अर्का अध्यक्ष पुष्पकमल दाहाललाई लागेको झट्कासँग पनि तुलना गरिरहेका छन्। 2075 साउन 20 गते मंगलबार राति मन्त्री परिषद बैठक सकिए लगतै सरकारका प्रवक्ता गोकुल बास्कोटाले केही सञ्चारकर्मीलाई फोन गर्दै निर्णय सुनाए। कामिनी चैट मन्त्री परिषदको निर्णय भए पनि हस्ताक्षर गर्न समय लाग्ने भन्दै 24 घण्टापछि मात्रै सार्वजनिक गर्ने अडान लिने मन्त्री बास्कोटा यो निर्णय सार्वजनिक गर्न भने हतारिएका थिए। नाफा कमाइरहेको एक मात्र सरकारी संस्था नेपाल टेलिकमकी पहिलो महिला प्रबन्ध निर्देशक कामिनी राज भण्डारीलाई हटाउने आफ्नो 4 महिना लामो प्रयास सफल भएकोमा बास्कोटा पुलकित थिए। सो निर्णयसँगै बास्कोटाको हस्तक्षेप बढ्दै गएपछि निरन्तर नाफामा रहेको टेलिकमको मुनाफा गत वर्ष 17 अर्बबाट 10.5 अर्ब रुपियाँमा झर्यो। बास्कोटाले आफ्नो कार्यकालमा गरेका यस्तै दर्जन भन्दा बढी निर्णय विवादित बनेका छन्। तत्कालीन एमाले निकट कर्मचारी वृत्तको प्रभावमा मन्त्री बास्कोटाले गरेको निर्णयका कारण टेलिकमको व्यवस्थापन कमजोर मात्र भएको छैन, कर्मचारी बीच फुटको अवस्था समेत सिर्जना भएको छ। टेलिकम भित्रबाट प्रबन्ध निर्देशकका प्रत्याशी मानिएका कतिपयले आवेदन दिनै नमिल्ने किसिमको शर्त राख्दै बास्कोटाले आफू निकटलाई मात्रै नियुक्त गर्ने व्यवस्था मिलाए। बास्कोटाको यही निर्णयका कारण टेलिकमको उच्च व्यवस्थापनका कर्मचारी बीच गुट उपगुट मौलाएको छ। संसदको विकास तथा प्रविधि समितिले दूरसञ्चार क्षेत्रको विषयमा छलफल गर्दै खुला प्रतिस्पर्धा मार्फत प्रबन्ध निर्देशक नियुक्त गर्न निर्देशन दिने निर्णय गर्दा सांसद र पत्रकारकै अगाडि उनले समितिकी सभापति कल्याणी
हप्काए। सरकारलाई निर्देशन दिने हैसियत राख्ने संसदीय समितिको निर्णयमा आपत्ति जनाएपछि उनी आलोचित बनेका थिए। 19 अर्बको 4G विस्तार सहित अन्य महत्वपूर्ण परियोजना कार्यान्वयनको चरणमै रहेका बेला नेतृत्व फेर्ने चलखेलका कारण केही महिना टेलिकम नेतृत्वविहीन हुन पुग्यो। 4G परियोजनामा विवादलाई प्रमुख कारण देखाउँदै तत्कालीन प्रबन्ध निर्देशक भण्डारीलाई बर्खास्त गरेका मन्त्री बास्कोटाले उनकै पालामा भएको प्रक्रियालाई निरन्तरता दिँदै 4G परियोजना अघि बढाउन लगाए। 4G परियोजनाको कागजपत्र करिब 10 महिना अड्काएर गत वर्ष कार्तिकमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले मन्त्रालय पत्र लेखी 4G परियोजना अघि बढाउन निर्देशन दिएको थियो। अख्तियारबाट टेलिकमलाई जानुपर्ने निर्देशन मन्त्रालयमा आउनु बास्कोटाकै भूमिका थियो। 2075 वैशाख दोस्रो साता सञ्चार मन्त्रालयबाट पत्र पठाउँदै प्राधिकरणका तत्कालीन अध्यक्ष दिगम्बर झालाई कुनै पनि काम अघि नबढाउन भनियो, जसका कारण प्राधिकरणको काम 5 महिनाका लागि ठप्प भयो। गत वर्ष बजेट मार्फत अर्थमन्त्री युवराज खतिवड़ाले इन्टरनेटमा 13% सेवा शुल्क लगाउने निर्णय गरेपछि बास्कोटाले इन्टरनेटका ग्राहस्थ प्रयोगकर्तालाई पैसा नबढाउने शर्तमा सेवा प्रदायकसँग कानूनले दिएको सीमा बाहिर गएर सहमति गरेका थिए। सोही सहमति अनुसार उनले सेवा प्रदायकका लागि दूरसञ्चार नियमावली नै परिवर्तन गरिए। संसदमा सूचना प्रविधि विधेयक दर्ता भएपछि बास्कोटा थप विवादित बने। सूचना प्रविधि क्षेत्रलाई व्यवस्थित गर्न तयार पारिएको विधेयकमा विशेषतः सामाजिक सञ्जालमा लेखिएको सामग्रीलाई नियन्त्रण गर्ने उद्देश्य राखिएको थियो। आफ्नो जिल्लालाई प्राथमिकता दिन मन्त्री बास्कोटाले आफ्नो क्षेत्राधिकार र कानून मिचेरै पनि कतिपय निर्णय गरे। नेपाल दूरसञ्चार प्राधिकरणले देशैभरका 1000 सामुदायिक विद्यालयमा कम्प्युटर ल्याब स्थापना गर्ने निर्णय गर्दा उनले आफ्नो जिल्लामा 100 बढी विद्यालयलाई समावेश गर्न भन्दै प्राधिकरणलाई पत्र पठाएर निर्देशन दिए। बास्कोटाको कार्यकालमा भएका फ्रिक्वेन्सी लिलामी प्रक्रिया पनि विवादित बन्यो। उनको मौखिक निर्देशनमा गत वर्ष रोकिएको फ्रिक्वेन्सी लिलामी प्रक्रिया यो वर्ष अघि बढेको थियो। गत वर्ष माघमा फ्रान्स भ्रमणका क्रममा बास्कोटाले 2वटा समझदारी पत्रमा आफू अन्तर्गतका निकायलाई हस्ताक्षर गराएका थिए। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि अब बाँकी प्रसङ्ग। अमेरिकी सहयोग निकाय मिलेनियम च्यालेन्ज कर्पोरेसन MCC सँग भएको सम्झौता अध्ययन गर्न सत्तारूढ दल नेकपाले बनाएको कार्यदल सदस्यकै फरक मत बाहिर आउन थालेको छ। कार्यदलका नेताहरू सार्वजनिक रूपमै MCC सम्झौता संसदबाट अनुमोदन हुने वा नहुने भनेर बहसमा उत्रिएका छन्। कार्यदलका एक सदस्य तथा परराष्ट्र मन्त्री प्रदीप कुमार गेवालीले 3 दिने बङ्गलादेशको भ्रमण गरी फर्कने क्रममा त्रिभुवन विमानस्थलमा सञ्चारकर्मीसँग कार्यदलले सुझाव मात्र पेश गर्ने बताउनु भएको छ। उहाँले भन्नुभयो, कार्यदलले MCC सम्झौता अनुमोदन गर्ने वा नगर्ने भन्ने विषयमा कुनै निर्णय गर्दैन। कार्यदलकै अर्का नेता भीम रावलले भने MCC सँग सम्बन्धित अन्य करिब 1 दर्जन सम्झौता पनि पाइएकाले त्यसमा अध्ययन भइरहेको बताउनु भएको छ। फागुन 4 मा भएको कार्यदल बैठकपछि उहाँले MCC सम्झौता संसदबाट अनुमोदन हुन्छ वा हुँदैन भनेर बाहिर कसैले बोल्नु अहिले नै गलत हुने प्रतिक्रिया दिनुभएको छ। यसैबीच अर्थमन्त्री युवराज खतिवड़ाले अमेरिकी मिलेनियम च्यालेन्ज कर्पोरेसन MCC सँग भएको सम्झौता संघीय संसदबाट अनुमोदन हुने बताउनु भएको छ। नेपाल भ्रमणमा रहेका अमेरिकी सांसदहरूसँग हिजो भएको भेटमा खतिवड़ाले MCCबाट प्राप्त हुने अमेरिकी अनुदान नेपाललाई चाहिनेमा दुविधा नरहेको प्रश्न पार्नु भएको हो। चीनमा फैलिएको कोरोना भाइरसको संक्रमणका कारण भैरहवामा निर्माणाधीन गौतम बुद्ध क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल आयोजना प्रभावित बनेको छ। द्रुत गतिमा अघि बढिरहेको आयोजना अन्तिम चरणमा पुगे पनि 1 महिना यता त्यति काम हुन सकेको छैन। चीनबाट आयोजनाका उपकरण र प्राविधिक जनशक्ति आउन सकेका छैनन्। निर्माणाधीन विमानस्थल आयोजनाका प्रमुख प्रवेश अधिकारीले भन्नुभयो, चीनमा फैलिएको कोरोना भाइरस संक्रमणको असर आयोजनालाई धेरै परेको छ। आयोजनाको मुख्य चीनिया ठेकेदार कम्पनी नर्थ वेस्ट सिभिल एभिएसन एयरपोर्ट कन्स्ट्रक्सन ग्रुपले टर्मिनल भवनमा जडान हुने ब्यागेज ह्यान्डलिङ सिस्टम, कन्भेयर बेल्ट र धावन मार्गका लाइट ल्याउन सकेको छैन। यसले आयोजना स्थलमा गरिनुपर्ने प्राविधिक निर्माणका काम सुस्त गतिमा भएका छन्। प्राविधिक पनि आयोजना स्थलमा न्यून संख्यामा मात्रै छन्। यसैगरी आयोजना स्थलमा विभिन्न उपकरण जडानका लागि चीनबाट प्राविधिक सहितको टोली आउने जाने क्रम चलिरहेको थियो। यसैबीच प्रस्तावित निजगढ अन्तर्राष्ट्रिय विमानस्थलको रुख कटानको विषय सर्वोच्च अदालतमा विचाराधीन रहेका बेला वन तथा वातावरण मन्त्रालयले भने त्यहाँ काटिने रुख र पोलको लगत नम्बरिङ गर्न निर्देशन दिएको छ। प्राविधिक भाषामा लगत नम्बरिङ भनेको रुख हटाउनु अघि गर्नुपर्ने अनिवार्य प्रक्रिया हो। मन्त्रालयले वन तथा भू संरक्षण विभाग मार्फत डिभिजन वन कार्यालय बारालाई केही दिन अघि विमानस्थल प्रस्तावित क्षेत्रका रुख र पोलको लगत नम्बरिङ र मूल्याङ्कन गर्न लिखित निर्देशन दिएको हो।
नेपाली तीर्थयात्री सवार बस बुधबार राति दक्षिण भारतीय राज्य तमिलनाडुको सालेममा दुर्घटना हुँदा 7 जनाको मृत्यु भएको छ भने 21 जना घाइते भएका छन्। कन्याकुमारीबाट तमिलनाडु हुँदै महाराष्ट्रको नासिकतर्फ जाँदै गरेको को 1ख5334 नम्बरको बस सालेम जिल्लाको 44 नम्बर हाइवेमा विपरीत दिशाबाट आएको बससँग ठोकिएको छ। 6 जनाको घटनास्थलमा 1 जनाको उपचारको क्रममा मृत्यु भएको हो। मृत्यु हुनेमा 5 जना पुरुष र 1 जना महिला छन्। तमिलनाडुकै मीनाक्षी मन्दिर दर्शन गरेर नासिक जाँदै गर्दा अचानक दुर्घटना भएको यात्रा गरिरहेका अमरनाथ चौधरीले बताउनुभयो। अब केही समाचार संक्षेपमा। विदेशी नागरिक नेपालमा बसेर राहदानी र भिसा दुरुपयोग गरेको पाइए 5 लाख रुपियाँ जरिवाना र 5 वर्षसम्म कैद सजाय गर्न प्रस्ताव गरिएको छ। भारत नेपाल सीमा क्षेत्र सन्दकपुरको सिंहलीला राष्ट्रिय उद्यानमा ड्रोन उडाएको आरोपमा 10 नेपाली युवा पक्राउ परेका छन्। विद्युत नियमन आयोगले विद्युत महसुल परिमार्जनको लागि नेपाल विद्युत प्राधिकरणबाट परेको प्रस्तावमा राय मागेको छ। आयोगले सूचना जारी गर्दै 15 दिनभित्र महसुल दरमा सुझाव र राय पेश गर्न भनेको हो। ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री वर्षमान पुनले मन्त्रालयका कामको प्रगति सन्तोषजनक नभएको भन्दै असन्तुष्टि जनाउनु भएको छ। ललितपुरको पाटन नागबहालमा हिजो बिहान हिरण्य वर्ण महाविहार गोल्डन टेम्पलका आजुहरूको उपस्थितिमा पूजाआजा गरी 32 हाते अग्लो लिङ्गो ठड्याएसँगै सम्यक महादान पर्व सुरु भएको छ। 14 बुधे माग राख्थे आमरण अनसनमा बसेका थारूवर थारूवन राष्ट्रिय मोर्चाका केन्द्रीय संयोजक लक्ष्मण थारूले 8औं दिनमा अनसन तोड्नु भएको छ। प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिले आर्थिक अनियमितताको आरोप लागेका रेड क्रस सोसाइटीका केन्द्रीय पदाधिकारीलाई कारबाही गर्न गृह मन्त्रालयलाई निर्देशन दिएको छ। पत्रकार सञ्जीव सतगैया दि काठमाडौँ पोस्टको सम्पादकमा नियुक्त हुनुभएको छ। र बागमती प्रदेशका सामुदायिक विद्यालयमा विद्यालय नर्स कार्यक्रम प्रभावकारी बन्दै गएको छ। नर्सले विद्यार्थीलाई जङ्क फुड खान रोक लगाएका छन् भने सरसफाई र स्वास्थ्य चेतनाका विषयमा जानकारी गराउँदा विद्यार्थीको जीवनशैलीमा धेरै परिवर्तन देखिएको छ। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। सवारी साधन आयात र दर्ताको संख्या वर्षेनी घटिरहेको तथ्याङ्कले देखाएको छ। भन्सार विभाग र यातायात व्यवस्था विभागको तथ्याङ्क अनुसार दर्ता र आयात 4 वर्ष अघिको तुलनामा आधा घटेको हो। 73-74 को 6 महिनामा सबै प्रकारका 76,444 थान सवारी साधन आयात भएको भन्सार विभागको तथ्याङ्क छ। तर चालु आर्थिक वर्षको 6 महिनामा 38,184 थान सवारी साधन भित्रिएको विभागले जनाएको छ। वर्षेनी आयात घट्नुको कारण सवारी साधनमा असहज ऋण लगानी भएको नाडा अटोमोबाइल्स एसोसिएसन अफ नेपालका अध्यक्ष कृष्ण दुलालले बताउनुभयो। नेपाली कथा लेखनको सम्मानमा बाराखरी मिडिया सगौरव घोषणा गर्दछ डिश होम बाराखरी कथा 2077। प्रथम पुरस्कार 1 लाख, द्वितीय पुरस्कार 60,000, तृतीय पुरस्कार 40,000। Title sponsor This Home, supported by Sunrise Bank, Himal Steel, Celtas, Achod Insurance, Facts नेपाल। आफ्नो कथा यही फागुन 10 गतेसम्ममा barakhari@gmail.com मा इमेल गरेर पठाउनु हुन अनुरोध गर्दछौँ। मेरो सिटिजन्स बचत खाता आधुनिक प्रविधिको साथ मेरो उन्नति र प्रगतिमा सिटिजन्स बैंकको हात। ढुक्क छु म आज पाए सिटिजन्स बैंकको साथ। मेरो सिटिजन्स बचत खाता आधुनिक प्रविधिको साथ। 6.5% वार्षिक ब्याज दरका साथ मेरो सिटिजन्स बचत खाता। संसारको जुनसुकै ठाउँबाट अनलाइन खाता सजिलै खोल्न सकिने सिटिजन्स बैंक इन्टरनेशनल लिमिटेड। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पका लामो समयका सहयोगी तथा सल्लाहकार रोजर स्टोनलाई 40 महिनाको जेल सजाय सुनाइएको छ। 67 वर्षीय स्टोन अमेरिकी संसदमा 7 पटकसम्म झुटो बोलेको, संसदको कारबाहीमा बाधा पुर्याउने प्रयास गरेको तथा अन्य साक्षीलाई प्रभावमा पार्ने प्रयास गरेको आरोपमा दोषी ठहर भएका हुन्। रोबर्ट मुलरको जाँचका क्रममा दोषी भेटिने स्टोन राष्ट्रपति ट्रम्पका 7औं सहयोगी हुन्। सन् 2016 को अमेरिकी राष्ट्रपतीय निर्वाचन अभियानमा ट्रम्पको रुससँगको साँठगाँठबारे अध्ययन भइरहेको छ। ट्रम्प राष्ट्रपति
शक्तिको प्रयोग गर्दै आफ्ना सहयोगीलाई सजाय माफी दिने तयारीमा रहेको बीबीसीले उल्लेख गरेको छ। देशकै सर्वाधिक धनराशिको चौथो अन्तर्राष्ट्रिय सुदूरपश्चिम खप्तर गोल्ड कप फुटबल धनगढी रङ्गशालामा आज सुरु हुँदैछ। उद्घाटन खेलमा बागमती क्लब र कञ्चनजङ्घा फुटबल क्लब भारत बीच प्रतिस्पर्धा हुने आयोजक सुदूरपश्चिम 11 स्पोर्ट्स क्लबले जनाएको छ। ए डिभिजन स्तरीय प्रतियोगिताको उद्घाटन सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री त्रिलोचन भट्टले गर्नुहुनेछ। फागुन 20 गतेसम्म हुने प्रतियोगिताको विजेताले ट्रफी सहित 21 लाख 1 रुपियाँ पुरस्कार जित्नेछन्। उपविजेताको भागमा 10 लाख 1 रुपियाँ पर्नेछ। आयोजक क्लबका अध्यक्ष सुरेश हमालले मोफसलमा हुने सर्वाधिक पुरस्कार राशिको गोल्ड कप भएको दावी गर्नुभयो। अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित मुलुकका अधिकांश स्थानमा मौसम बदली हुने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। केही स्थानमा पानी पर्ने सम्भावना रहेको महाशाखाले जनाएको छ। पश्चिमी पहाडी जिल्ला र उच्च हिमाली क्षेत्रमा हिमपातको सम्भावना रहेको छ। केही बेर अघि 10 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 22 डिग्री सेल्सियससम्म पुग्नेछ। सूर्योदय केही बेर अघि 6:37 भयो भने सूर्यास्त भरे साँझ 5:59 हुनेछ। हवस् त यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। साथी दिवा र महेन्द्र लक्ष्मी विदा हुन्छौँ। नमस्कार। सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।